महामारीले थिलथिलो भएको विश्व बिस्तारै जुरुमुराउँदैछ। यो सन्देश आज जापानको टोकियोले 204 देशलाई एकै ठाउँमा आमन्त्रित गरी 32औं ग्रीष्मकालीन ओलम्पिक उद्घाटन मार्फत दिएको छ। कान्तिपुर समाचारमा जापानले ठूलो आर्थिक भार सहँदै विश्व सामु प्रदर्शन गरेको समृद्धिको चित्र। नमस्कार, अब मुख्य समाचार। महामारीका बीच 32औं ग्रीष्मकालीन ओलम्पिक जापानको टोकियोमा सुरु। 204 देशका 11,500 खेलाडी सहभागी। आर्थिक भार सहेर पनि विश्व सामु समृद्धि देखाउने जापानको प्रयास। संक्रमण बढ्दै गए पनि भोलिबाट लामो दूरीका सार्वजनिक सवारी चलाउन सरकारको अनुमति। कोरोनाले आज 18 जनाको मृत्यु, 2000 बिरामी थपिए। सर्वोच्च अदालतमाथि एमालेको बारम्बार कटाक्ष। फैसलाले बहुदलीय व्यवस्था कमजोर भएको उपनेता नेमुवाङको टिप्पणी। प्रधानमन्त्री देउवा भन्छन् संविधान सभाका अध्यक्ष अहिले कसरी फेरिए। राष्ट्रिय प्रसारण लाइन नहुँदा कर्णालीको 2/3 जनसङ्ख्या बिजुलीबाट वञ्चित। राजधानी सुर्खेतकै आधा हिस्सा अँध्यारोमा। र चिनिया राष्ट्र प्रमुख पहिलो पटक स्वशासित क्षेत्र तिब्बतमा बुलेट रेलमा घुमेर बेजिङ फर्किए सी चिनफिङ। विश्व खेलकुदको महाकुम्भ मेला टोकियो ओलम्पिकको आज भव्यताका साथ औपचारिक उद्घाटन भएको छ। कोभिडका कारण 1 वर्ष ढिलो भएको टोकियो ओलम्पिकको उद्घाटन अरू संस्करणको भन्दा निकै फरक रह्यो। युनाइटेड बाई इमोसन अर्थात् भावनात्मक एकता भन्ने मूल नारा रहेको यसपटकको ओलम्पिकमा समर्थकको उपस्थिति भने रहेन। कोभिडका बेला पनि विश्वभर खेलाडीले तयारी गरेको भिडियो देखाएर उद्घाटन सुरु भएको थियो। उद्घाटनको सुरुवातमा जापानी बक्सर एरिसा सुबाटाले ट्रेडमिलमा दौडिएको देखाइयो। उनको वरिपरि नर्सहरूलाई पनि राखिएको थियो। यसको अर्थ कोभिडका बेला बिरामीलाई कसरी उपचार गरियो भन्ने सङ्केत हो। योही टानेडाले डिजाइन गरेको ओलम्पिकको उद्घाटन समारोहमा सुई र जापानको माउन्ट फुजीलाई प्रतिनिधित्व गरेर बनाइएको छ। उद्घाटन समारोहमा आयोजक, प्रायोजक, विशिष्ट व्यक्तित्व र पत्रकारलाई मात्र प्रवेश गराइयो। विश्वमा कोभिडले पारेको असरबाट बाहिर निस्कनका लागि सबै एकजुट हुनुपर्दछ भन्ने उद्घाटनको मूल सन्देश छ। रङ्गशालाभित्र भव्य उद्घाटन भइरहँदा बाहिर भने ओलम्पिक हुनु हुँदैन भनेर टोकियोका जनताले नाराबाजी गरेका थिए। उद्घाटन समारोहमा ओलम्पिक सुरु भएको देश ग्रिसको टिमबाट मार्च पास भएको थियो। त्यसपछि ओलम्पिकको झण्डा मुनि खेल्ने शरणार्थी टिमले प्रवेश गरेका थिए। सबै देशले आफ्नो परम्परा झल्कने ड्रेस लगाएका थिए। मार्च पासको अन्तिममा अर्को संस्करणको आयोजक देश फ्रान्सले प्रवेश गरेको थियो। उद्घाटन समारोहमा अमेरिकाकी प्रथम महिला जिल बाइडेनको उपस्थिति थियो। उद्घाटन समारोहमा कोरोनाको सम्भावित सङ्क्रमणलाई कम गर्न निकै थोरै विशिष्ट व्यक्तिलाई निम्तो दिइएको थियो। उद्घाटन समारोहको मार्च पासमा नेपालको झण्डा पौडी खेलाडी गौरिका सिंह र एलेक्स शाहले बोकेका थिए। खेलाडीका रूपमा गौरिका र एलेक्सले मात्र भाग लिएका थिए। मार्च पासमा नेपालबाट 8 जनाको सहभागिता रहेकोमा बाँकी सबै पदाधिकारी हुन्। ग्रीष्मकालीन ओलम्पिकको बहुप्रतीक्षित 32औं संस्करण जापानको टोकियोमा सुरु भएको छ। कोरोना महामारीले विश्वलाई नै अत्याइरहेको बेला टोकियोमा सुरु विश्व खेलकुदको यो महाकुम्भ मेला भने शून्य दर्शक र आर्थिक मारको चपेटामा परेको छ। 1 वर्षपछि धकेलिएको ओलम्पिक सफल बनाएर विश्व समुदायलाई सन्देश दिन निकै चुनौती सामना गरिरहेको जापानले राजनैतिक र आर्थिक रूपमा समेत उतार चढाव भोग्नु परेको छ। विश्व खेलकुदको कुम्भ मेला ओलम्पिकको उद्घाटनसँगै जापानलाई प्रतियोगिताका 18 दिन कसरी बित्लान् भन्ने चिन्ताले सताएको छ। ओलम्पिक भिलेजभित्रै एकपछि अर्को गर्दै कोरोना संक्रमण फैलिरहेका समाचार बाहिर आइरहँदा कतै प्रतियोगिता नै महामारीको केन्द्र बन्छ कि भन्ने डर आयोजकलाई छ। रोगसँगको डर त छँदैछ, ओलम्पिकमाथि गरिएको लगानीले समेत जापानी अर्थतन्त्र पनि सही ग्राफमा छैन। सन् 2013 मा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले टोकियो सहरलाई 2020 को आयोजकका रूपमा घोषणा गर्दा जापानका तत्कालीन प्रधानमन्त्री सिन्जो आबेको खुसी थामी नसक्नुको थियो। तर 7 वर्षपछिको प्रतियोगिता सरेर 8औं वर्षमा आयोजना गर्नुपर्दा जापानले आर्थिक रूपमा निकै पीडाको सामना गर्नु परिरहेको छ।
कोरोना महामारीका कारण यसै त धनी मुलुकको अर्थतन्त्र तहस नहस भइरहेको छ। यस्तो बेला अरबौं डलर घाटा सहेर जसरी पनि जापानलाई ओलम्पिक सफलतापूर्वक सम्पन्न गर्नुपर्ने चुनौती छ। परिस्थिति यस्तो आयो कि संक्रमणकै कारण यति ठुलो खेलमेला खाली रङ्गशालामा गर्नु पर्यो, जबकि 45 लाख टिकट बिक्री भएका मध्ये विदेशबाट मात्रै 6 लाख भन्दा बढीले खेल हेर्न जापानी रङ्गशालाको टिकट काटेका थिए। अहिले जापानको खेल पर्यटन शून्यमा झरेको छ। ओलम्पिकको प्रचार प्रसार र विज्ञापन बापत करिब 8 अर्ब अमेरिकी डलर आम्दानी हुने अनुमान थियो, तर अब त्यसको आधा पैसा पनि नउठ्ने पक्का छ, किनभने ओलम्पिक घाटामा जाने देखेरै जापानका विश्वविख्यात ब्रान्डहरूले प्रतियोगिताबाट हात झिकेका छन्। त्यसमाथि अघिल्लै वर्ष तयार भइसकेका खेलस्थल र एथलिट भिलेजलाई दुरुस्त राख्न पनि थप लगानी गर्नु परेको छ। ओलम्पिकका लागि नै भनेर टोकियोमा मात्रै 7 वर्षमा करिब 16 अर्ब अमेरिकी डलर खर्च भइसकेको छ। यसले आयोजक जापान र प्रधानमन्त्री योसिहिदे सुगाको चिन्ता थप बढाएको छ। त्यसो त सन् 2013 मा आयोजनाको अनुमति पाउँदा तत्कालीन आबे सरकारले ओलम्पिक लागत करिब 8 अर्ब अमेरिकी डलरसम्म पुग्ने अनुमान गरेको थियो, तर अहिले 2 गुणा बढी अर्थात् 16 अर्ब अमेरिकी डलरले नपुग्ने अवस्था सिर्जना भएको छ। त्यसमाथि आम्दानी शून्य जस्तै छ। अझ अक्सफोर्ड विश्वविद्यालयको एक अध्ययनले टोकियो ओलम्पिक इतिहासकै सबैभन्दा बढी लगानी गरिएको ग्रीष्मकालीन ओलम्पिक हुन पुगेको तथ्याङ्क सार्वजनिक गर्नुले पनि जापानले आर्थिक भार कति खेप्दैछ भन्ने कुरा प्रष्ट हुन्छ। स्थगित गर्दा मुलुककै छवि धुमिल हुने र आर्थिक रूपमा थेग्नै नसक्ने अवस्था आउन नदिन पनि जापानले प्रतियोगिता आयोजना गरेर विश्व सामु आफ्नो समृद्धि देखाउने प्रयास गरेको छ, तर त्यसका लागि जापानी सरकारले निकै ठुलो मूल्य चुकाउँदैछ। बढ्दो संक्रमणका बीच भोलिदेखि मुलुकभर मध्यम तथा लामो दूरीका सार्वजनिक यातायात चल्ने भएका छन्। गत साउन 4 गतेको मन्त्री परिषदको बैठकले लामो दूरीको सवारी साधन चलाउने निर्णय गरेपछि गृह मन्त्रालयले बुधबार सबै जिल्ला प्रशासन कार्यालयलाई सहजीकरण गर्न निर्देशन दिएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि आजै सूचना जारी गर्दै परीक्षार्थी र सर्वसाधारणको आवत जावतलाई सहज बनाउन लामो दूरीको यातायात सञ्चालन गर्न दिने निर्णय भएको जनाएको छ। व्यवसायीलाई स्वास्थ्य मापदण्ड पालना गरी सार्वजनिक यातायात सञ्चालनको व्यवस्था मिलाउन अनुरोध गरिएको छ। यात्रुहरूले अनिवार्य रूपमा टिकट काउन्टरबाट टिकट काटेर मात्र यात्रा गर्न पनि प्रशासनले आग्रह गरेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले पनि भोलिदेखि नै लामो दूरीका यातायात सञ्चालनमा आउने जानकारी दिएका छन्। आज झण्डै 2000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 13,698 जनाको PCR गर्दा 1982 जना संक्रमित थपिएका छन्। यो सँगै संक्रमितको संख्या 6,76,708 पुगेको छ। आज काठमाडौँ उपत्यकामा 613 जनामा कोरोना देखिएको छ। देशभरका संक्रमित मध्ये 857 जनाको आइसियु र भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमणका कारण आज 18 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 9,679 पुगेको छ। सरकारले विदेशमा समेत स्वीकार्य हुन सक्ने खोप कार्डको व्यवस्था गर्न नसक्दा वैदेशिक रोजगारीमा जाने नेपालीले दोहोरो शास्ति खेप्नु परेको छ। एक त खोप पाउने युद्ध जिते सरह छ, त्यसमाथि खोप लगाइसकेपछि त्यसको प्रमाणपत्र लिन रातभर लाइन बस्नुपर्ने बाध्यता। यो टेको अस्पतालमा खोप प्रमाणीकरण गर्नका लागि लागेको लाइन हो। कोरोना विरुद्धको खोप लगाउँदा दिने कार्डले नभएर छुट्टै प्रमाणीकरण गर्नुपर्ने झन्झट वैदेशिक रोजगारीमा जानेहरूले खेप्नु परेको छ। प्रमाणीकरण पनि सहजै हुने नभई रातभर लाइन बस्नु परेको छ। लगभग 4:30 देखि बसेको, अब गाह्रो भइरहेछ हैन। अब हिँडेर अब परदेखि आउनुपर्ने, अब 2 दिन भइसक्यो लाइनमा बसेको पनि काम भएको छैन अहिलेसम्म। राति नै आउनु पर्यो नि त, हामी 3 बजेतिर आउनु पर्यो होइन। 3 बजे आउँदाखेरि लाइन चाहिँ तपाईँको त्यहाँसम्म पुगिसकेको थियो। अनि त्यही भएर अहिले हामी पालो कुरेर बसिरहेको छौँ होइन। त्यो एकदम वैदेशिक रोजगारमा दुःख गर्न जान्छौँ हामी सबैजना, तर उनीहरूको लागि भनौँ न एउटा केही रेस्पेक्टै छैन क्या। भिड व्यवस्थापन गर्न शुक्रबारबाट टेको अस्पतालका साथै निजामती कर्मचारी अस्पताल मिन भवन, पाटन अस्पताल र सशस्त्र प्रहरी अस्पताल बलम्बुबाट समेत प्रमाणीकरण गरिने भएको छ।
सरकारी तथ्याङ्क अनुसार अहिलेसम्म 33.5 लाखले खोपको पहिलो मात्रा र 11.5 लाखभन्दा बढीले दुवै मात्रा लगाएका छन्। 1,58,735 जनाले जोन्सन एन्ड जोन्सनको एक मात्रा मात्र लगाउने खोप पाइसकेका छन्। खोप लगाउने सबैले खोप कार्ड पनि पाएका छन्। यो कार्ड आफैमा खोप लगाएको प्रमाण हो, तर यसमा विदेशमा समेत स्वीकार्य हुने ढाँचामा विवरण उल्लेख नहुँदा विदेश जाने हरेक नागरिकले प्रमाणीकरणको थप झन्झट बेहोर्नु परेको हो। तर स्वास्थ्य मन्त्रालय भने देश अनुसार फरक ढाँचामा प्रमाण माग भएकाले परराष्ट्र मन्त्रालयको अनुरोधमा प्रमाणीकरणको व्यवस्था गर्नु परेको दाबी गर्छ। अब छिट्टै QR कोडको व्यवस्था मन्त्रालयले गर्ने र त्यसपछि प्रमाणीकरणको झन्झट नहुने मन्त्रालयको भनाइ छ। कोभिड-19 विरुद्धको खोपको पूर्ण मात्रा लगाइसकेका व्यक्तिहरू कुनै पनि देश जाने सन्दर्भमा प्रमाणित आधार प्रमाण लिएर जानुपर्छ भन्ने सम्बन्धित देशहरूको आफ्नो नियम र हाम्रो परराष्ट्र मन्त्रालयको सम्बन्धित विभाग जसले कन्सुलर विभाग जसले हेर्नुहुन्छ उहाँहरूसँग त्यसै अनुसारको जानकारीहरू आएको आधारमा प्रमाणित गर्नु परेको हो। हामीले बनाएको कार्डमा अङ्ग्रेजी नेपाली दुईटै छ। दुईटै भएको हुनाले धेरै समस्या छैन, त्यसमा छाप पनि लागेको छ। तर हामी कहाँको हाम्रो समस्या धेरै कुराहरू फेक हुन सक्ने एउटा डरलाई लिएर विदेश जानेका हकमा मात्रै प्रमाणित गर्ने कुराहरू आइराखेको छ। यसलाई हामीले QR कोड नै जेनेरेट गरेर हाम्रो सिस्टममा भए नभएको हेर्न सक्ने व्यवस्थापन गर्न सक्ने गरी तयारीहरू गरेका छौँ। तर त्यो कार्यान्वयनमा अहिले आइ नसकेको हुनाले प्रमाणीकरण गरिराख्नु परेको हो। पहिले नै खोप लगाएको प्रमाणको लगत सङ्कलन गरेर कार्डमा QR कोडको व्यवस्था गरेको भए अहिलेको जस्तो झन्झट र अस्तव्यस्तता बेहोर्नु पर्ने थिएन। सरकारी संयन्त्रमा रहेको व्यवस्थापकीय अक्षमताका कारण सेवाग्राहीले शास्ति पाउनुका साथै राज्य कोषमा दोहोरो भार समेत परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वत घिमिरे र कृपाल गौतम, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रतिनिधि सभा पुनर्स्थापना र नयाँ सरकार गठनका पक्षमा फैसला गरेर सर्वोच्च अदालतले संविधानलाई कमजोर बनाएको भन्दै नेकपा एमाले फेरि संसदमा तितो पोखेको छ। प्रतिनिधि सभाको आजको बैठकमा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले काङ्ग्रेस सभापति शेरबहादुर देउवा जनादेशबाट नभई परमादेशबाट प्रधानमन्त्री बनेको टिप्पणी दोहोर्याए। संविधानको धारा 76 उपधारा 5 को व्याख्याले बहुदलीय व्यवस्थामाथि प्रहार भएको र दलीय नियन्त्रणको मान्यतामाथि हस्तक्षेप भएको नेम्बाङको जिकिर थियो। सभामुख महोदय मार्फत मेरो प्रश्न, आफ्नो पार्टीभित्र भने अनुशासन चाहिने, आफ्नो पार्टीभन्दा बाहिर भने अनुशासन नचाहिने, यो हो तपाईँहरूको मान्यता? आफ्नो पार्टीभित्र भने पार्टीले निर्णय गर्नुपर्ने, तर आफ्नो पार्टीभन्दा बाहिर भने पार्टीले होइन अरू ढङ्गले निर्णय हुनुपर्ने। मतलब हामीले कस्तो बहुदलीय प्रतिस्पर्धालाई अपनाएका छौँ? सत्ता पक्षले भने विपक्षमा पुगेपछि एमाले संविधानको अपव्याख्या गरेको आरोप लगाएको छ। आफू लक्षित टिप्पणीको जवाफमा प्रधानमन्त्री शेरबहादुर देउवाले 2 पटक संविधान सभा अध्यक्ष भएका नेमाङले विगतमा संविधानको यही धाराले प्रतिनिधि सभा विघटन रोक्ने बताउँदै आएकोमा अहिले किन बोली फेरेको भन्दै प्रतिप्रश्न गरेका थिए। राष्ट्रपतिले संविधानको धारा 76 उपधारा 5 अनुसार सरकारको आह्वान गरेको र सोही बमोजिम काङ्ग्रेस सहितका दलले सरकारमा दाबी गरेकाले अहिले प्रश्न उठाउने ठाउँ नरहेको देउवाको दाबी छ। संविधानमा 76(5) किन लेख्नुभयो भन्ने सोध्नेवाला थिए। उहाँ सभामुख हुनुहुन्थ्यो। उहाँले के बोल्नुभएको थियो भने अब कहिले पनि बिचमा कहिले पनि यो संविधान भत्किने छैन, पार्लियामेन्ट भङ्ग हुने छैन भनेर उहाँले बोल्नुभएकै मैले जल्दी सम्झिरहन्छु। अर्को कुरा, राष्ट्रपति स्वयंले सत्र 5 धारा अनुसार कुनै पनि सांसदले बहुत पुर्याउन सक्छ भने आउनुहोस् भनेर लेखेकै हो, उहाँले आह्वान गरेकै हो। माओवादी केन्द्रका सांसद हरिबोल गजरेलले पनि एमाले अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र विधि भत्काउँदै गएकाले सत्ता गुमाउनु परेको बताए। आफू अनुशासनको पालन नगर्ने, पार्टीलाई व्यवस्था गर्ने, दललाई व्यवस्था गर्ने
प्रधानमन्त्री भएर लिखित गरेका सम्झौताहरूलाई व्यवस्था गर्ने अनि ठुल्ठुला कुरा गरेर हुन्छ कि नेपाली जनता लाटा छन्। बैठकमा जनता समाजवादी पार्टीका सांसदहरूले नागरिकता विधेयकलाई यथाशक्य छिटो टुङ्गोमा पुर्याउनु पर्ने माग गरेका थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीले गल्ती स्वीकार्नुको साटो हुकुमी शैलीको बादशाह बन्न खोजेको आरोप लगाएका छन्। हिजो मात्रै अध्यक्ष ओलीले असन्तुष्ट पक्षका नेताहरूलाई पार्टीमा फर्के आम माफी दिने घोषणा गरेका थिए। पुष्पलाल मित्रता केन्द्रले राजधानीमा आज गरेको कार्यक्रममा वरिष्ठ नेता नेपालले श्री 5 को हुकुमी शैलीमा आम माफीको घोषणा गरेको भन्दै अध्यक्ष ओलीको चर्को आलोचना गरेका हुन्। उनले आफूहरूलाई स्पष्टीकरण सोध्नुलाई गल्ती भयो भनेर आलोचित हुनुपर्ने ओली सुध्रने छाँटकाट नदेखिएको आरोप लगाए। हिजो महामहिम श्री 5 महाराज राजबाट अभिव्यक्ति आयो। माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण त्यसलाई आम माफी दिइन्छ। एमनेस्टी इज ग्रान्टेड। अति हामी गदगद भयौँ। महाराजाधिराज उवाच, हामी गदगद भयौँ। वाह वाह वाह, हाम्रो महाराज कति खुसी भएछन्, हामीलाई आम माफी मिलेछ। नाच्नु पर्ने भयो, खुसी हुनुपर्ने भयो। यही हो प्रवृत्ति। यसैलाई कम्युनिस्ट प्रवृत्ति भनिन्छ। स्पष्टीकरण सोध्नु गल्ती भयो, मैले त्यो हतार गरेँ, त्यो मैले फिर्ता लिएको छु भनिदिएको भए के हाइट घट्थ्यो, मर्यादा कम हुन्थ्यो? उस्तै छ। अध्यक्ष ओलीको व्यवहारकै कारण पार्टीमा विवाद चर्केको र उनको पक्षका 83 सांसद घट्ने क्रममा रहेको नेता नेपालको दाबी छ। उनले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने आफूसहित 22 र मतदान बहिष्कार गर्ने 11 जना एमाले सांसदले संविधान सम्मत काम गरेको भन्दै प्रशंसा गरे। संसदलाई जोगाइदिएका छौँ, व्यवस्थापिकाको रक्षा गरेका छौँ, संविधानको रक्षा गरेका छौँ, कार्यपालिकाको रक्षा गरेका छौँ, न्यायपालिकाको गरिमाको रक्षा गरेका छौँ। त्यो बहुत जायज काम गरेका छौँ, न्यायोचित काम गरेका छौँ, संविधान सम्मत काम गरेका छौँ र यस्तो काममा हामीलाई गौरव बोध छ। बरु यसलाई सिद्ध्याउन खोज्ने गलत प्रवृत्तिहरू त्यसलाई हामीले सुधार्नु पर्ने जरुरी छ। म ती सबै 22 जना म सँगसँगै मेरो पार्टीसँग जोडिएका ती सबै योद्धाहरूलाई म विशेष अभिवादन गर्न चाहन्छु। सलाम लाल सलाम। ती बाँकी 11 जना 22 होइन 23 कमलचेम खनाल सहित अनि अरू बाँकी 11 जना जो त्यहाँ उपस्थित हुनु भएन उहाँहरूलाई पनि म सलामको अभिवादन गर्छु। कमसेकम विपक्षमा भोट खसाल्नु भएन। आफू विरुद्ध पार्टीकै केही युवाहरूलाई आफ्नै घर वरपर बाँदरे भेषमा उतारेर तर्साउन खोजिएको तर आफू विचलित नहुने नेता नेपालको भनाइ छ। क्रियाशील सदस्यता छानबिन समितिले काम नसकेपछि नेपाली कांग्रेसको महाधिवेशन कार्यतालिका फेरि प्रभावित हुने भएको छ। क्रियाशील सदस्यता विवाद समाधान नभएका कारण महाधिवेशनको पूर्व निर्धारित तालिका प्रभावित हुने निश्चित भएको हो। सभापति शेरबहादुर देउवाको निवास महाराजगञ्जमा बसेको पदाधिकारी बैठकमा साउन 12 गतेदेखि हुने भनिएको वडा तथा गाउँ तहको अधिवेशन कम्तीमा 1 साता पछि सार्ने गरी छलफल भएको छ। अहिलेलाई भदौ 16बाट हुने महाधिवेशनलाई कायमै राखेर त्यस यताको नयाँ तालिका ल्याउने तयारी छ। यी सन्दर्भमा लाग्ने समयावधिको बारेमा उहाँले 10 गतेसम्म अहिलेको मौजुदा अवस्थामा काम गरिरहँदै गर्दा 10 गतेसम्म हामी बुझाउन सक्दछौँ भनेर उहाँले उल्लेख गर्नुभएको छ। आज 8 गो, बाँकी 2 दिन 10 गते। साउनको 12 गते सुरु हुने भन्ने तल्लो तहको अधिवेशनको प्रक्रिया केही जटिलतामा पुगेको छ र त्यसलाई सम्बोधन गर्न, त्यसलाई समाधान गर्न हामी कसरी छोटो र छिटो अवधिमा जान सक्दछौँ भन्ने बारेमा टुङ्गो गर्नका लागि पदाधिकारीको बैठक भोलि साउनको 9 गते बिहान 9 बजे फेरि हामी बस्नेछौँ। आजको बैठकमा क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले थप 2 दिन समय मागेका थिए। सदस्यता विवाद प्रकरणमा पार्टी कार्यालय ललितपुरमा 12, सप्तरी र सर्लाहीका कार्यकर्ता धरना समेत बसेका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको वैधानिकता बचाउन भए पनि तोकिएकै समयमा महाधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यकारी अवस्था रहेको बताएका छन्। कांग्रेसका नेता एवं कवि
गुरुराज घिमिरेद्वारा लिखित मृत्युसँगको साक्षात्कार कविता सङ्ग्रहको विमोचन गर्दै वरिष्ठ नेता पौडेलले तत्कालै क्रियाशील सदस्यताको विवाद टुङ्गो लगाएर तोकिएकै समयमा प्रदेश अधिवेशन प्रतिनिधि र केन्द्रीय प्रतिनिधि चयन गरी पार्टीको वैधानिकता बचाउनु पर्ने बताएका हुन्। सभापति शेरबहादुर देउवाले भदौ 16 देखि 19 गतेसम्मको समय भने यताउति हुन नसक्ने बताएको जानकारी गराउँदै आफू पनि महाधिवेशन गर्नुपर्ने पक्षमा रहेको बताए। नेता कृष्ण प्रसाद सिटौलाले साउन 12 गतेका लागि तोकिएको वडा अधिवेशन क्रियाशील सदस्यता नटुङ्गिएका कारण हुन नसक्ने बताए। कार्यक्रममा काङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेताहरू शेखर कोइराला, मिनेन्द्र रिजाल, बलबहादुर केसी, अर्जुन नरसिंह केसी, चन्द्र भण्डारी, दीपक गिरी लगायतले पुस्तकमाथि चर्चा गरेका थिए। सफ्टवेयर प्रयोग गरी 300 भन्दा बढी व्यक्तिका मोबाइल फोनमा जासुसी गरेको बाहिरिएपछि अहिले भारत सरकारको आलोचना भइरहेको छ। नेपालमै पनि गुप्तचरी संयन्त्रलाई व्यक्तिको फोन रेकर्ड गर्न अधिकार दिने तयारी छ। यस सम्बन्धी विधेयक संसदमा छ। विधेयक हुबहु पारित भए गुप्तचरी संयन्त्रले राष्ट्रिय सुरक्षाभन्दा व्यक्तिगत गोपनीयता अतिक्रमणमा दुरुपयोग गर्न सक्ने आशंका बलियो बनेको छ। पेगासस इजरायली कम्पनीले बनाएको स्मार्टफोनमा जासुसी गर्ने सफ्टवेयर हो। त्यो सफ्टवेयर प्रयोग गरी कूटनीतिज्ञ, नेता, न्यायाधीश, अधिकारकर्मी लगायत 300 भन्दा बढीको मोबाइल फोन रेकर्ड गरेर जासुसी गरेको विषयले अहिले भारतमा मोदी सरकार आलोचित छ। यता नेपालको गुप्तचरी संयन्त्र चाहिँ सुरक्षा निगरानीमा प्रभावकारितालाई लिएर प्रश्नको घेरामा छन्। देशको एकमात्रै गुप्तचरी संयन्त्र राष्ट्रिय अनुसन्धान विभागलाई प्रभावकारी बनाउन भनी गत वर्ष यस सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित गरिएको थियो। प्रतिनिधि सभामा विचाराधीन विधेयकमा विभागका प्रमुखलाई फोन रेकर्ड गर्न अधिकार दिने प्रस्ताव छ। व्यक्तिको गोपनीयताको हक विपरीत भन्दै यसको सुरुमै विरोध भयो। धेरैजसो देशमा पनि गुप्तचरी संयन्त्रलाई राष्ट्रिय सुरक्षाका लागि विपक्षी वा सुरक्षा जोखिम हुन सक्ने संगठनको फोन निगरानी गर्न दिँदै आएको छ। अवांछित तत्त्वहरूको चलखेल हाम्रो यहाँका कुनै पनि नीति निर्णयहरूलाई प्रभाव पार्ने गरेर त्यो यहाँका सूचनाहरू समयमै अर्कोले चाहिँ प्राप्त गर्ने खालका क्रियाकलापहरू त्यस्ता किसिमका गतिविधिहरूबाट पनि बचाउनु पर्ने अवस्था छ। समयकाल अनुसार चाहिँ अब समय सापेक्ष यसलाई बनाउन सकेन भने यी चिजहरू हामी लुज गर्दै जान्छौँ र समग्रमा हाम्रो नेसनल सेक्युरिटीको एउटा पर्सपेक्टिभ नै एउटा कमजोर हुन जान्छ। नेपाल प्रहरीका लागु औषध नियन्त्रण ब्युरो, CIB, विशेष ब्युरो लगायत संयन्त्रले जासुसीकै माध्यमबाट काम गर्दै आएका छन्। तर प्रहरीका संयन्त्र हुन् वा राष्ट्रिय अनुसन्धान विभाग, कसैलाई पनि नेपालको विद्यमान कानुनले फोन रेकर्ड गर्ने अधिकार भने दिएको छैन। राष्ट्रिय सुरक्षामा आउन सक्ने जोखिमको पूर्व सूचनाका लागि बलियो जासुसी संयन्त्र एक मात्रै विकल्प हो। गुप्तचरी संयन्त्रका लागि अधिकारका साथै प्रविधि पनि उत्तिकै जरुरी मानिन्छ। यस्ता संयन्त्रलाई संसदीय निगरानीमा राखेर जिम्मेवार बनाउन सकिने एक थरीको धारणा छ। हाम्रो कुनै पनि कदमले चाहिँ विदेश नीति, अर्थनीति, सुरक्षा, रक्षा यिनीहरू चाहिँ जोडेर आउनु पर्यो। समग्रमा त्यसको मूल्याङ्कन हो। कुनै हाम्रो एक्टिभिटीहरू त्यस्तो सुरक्षाको सम्बन्धी गर्दाखेरि त्यसैले राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ सबै त्यस्ता कन्सर्न मन्त्रालयलाई पनि राखेर अरूलाई पनि आवश्यक पऱ्यो भने बोलाउने हिसाबले जुन बनेको छ, त्यो बनेको राष्ट्रिय सुरक्षा परिषदलाई सपोर्ट गर्नको लागि त्यो टिम मैले देखिरहेको छैन क्या। त्यस्तो खालको इन्टेलिजेन्स कमिटीहरू चाहिँ कस्तो हुन्छ भने पार्लियामेन्टमा गोप्य हुन्छ, त्यो ओपन हुँदैन भने त्यस्तो कुनै न कुनै चाहिँ यसको चाहिँ एउटा अनुगमन, यसको चाहिँ सुपरभिजन गर्ने चाहिँ कुनै न कुनै संयन्त्र हुनुपर्छ, विधि हुनुपर्छ हेर्नुहोस्। तर यो अब राज्यले आफ्नो सुरक्षाको लागि गर्ने कुराहरू चाहिँ गर्नु पर्यो। जासुसी नागरिकको व्यक्तिगत गोपनीयता हननका लागि होइन, राष्ट्रिय सुरक्षाका लागि हुनुपर्छ। प्रतिनिधि सभाले विधेयक कसरी पारित गर्छ त्यो भने हेर्न बाँकी छ। तर हाम्रा सुरक्षा संयन्त्रमा रहेको राजनीतिक प्रभावले सदुपयोगभन्दा दुरुपयोग हुने जोखिम पनि देखाउँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिचरण तिमल सिन्हा र प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
भौगोलिक विकटता रहेको कर्णालीमा अधिकांश नागरिक टुकी र दियालोपछि वैकल्पिक ऊर्जा सोलर बत्तीको उज्यालो खोज्नुपर्ने बाध्यता अझै हटेको छैन। राष्ट्रिय प्रसारण लाइनको विद्युतीकरण नहुँदा कर्णालीको कुल जनसङ्ख्यामध्ये 67% विद्युत सेवाबाट वञ्चित हुनु परेको छ। विद्युत उत्पादनका लागि सम्भावना बोकेको कर्णालीमा कुल जनसङ्ख्याको 67% नागरिक अझै विद्युत सेवाको पहुँचमा आउन सकेका छैनन्। साबिक कर्णालीका सिङ्गो 4 जिल्लामा अझै राष्ट्रिय प्रसारण लाइन पुग्न सकेको छैन भने पुगेका जिल्लाको सदरमुकाम र सुगम क्षेत्रमा मात्रै नागरिकको पहुँचमा छ। सुर्खेत, दैलेख, सल्यान, जाजरकोट, रुकुम पश्चिम र कालीकोटमा भर्खर मात्रै राष्ट्रिय प्रसारण लाइन पुगेको छ। बाँकी 4वटा जिल्ला जुम्ला, मुगु, हुम्ला र डोल्पामा राष्ट्रिय प्रसारण लाइन कहिले पुग्छ अझै टुङ्गो छैन। कर्णालीमा सबैभन्दा सुगम र विकसित मानिएको प्रदेशकै राजधानी सुर्खेतमा 53% मानिस अझै विद्युतको पहुँचमा छैनन्, जसले गर्दा शास्ति बिहोर्न बाध्य छन्। विद्युतको अभावले गर्दा विभिन्न खालका चाहिँ औषधिहरू जसलाई चाहिँ केही समय चाहिँ चिस्यान गर्नुपर्ने औषधिहरू पनि हामीले प्रयोग गर्न पाउने र अर्को कुरा विभिन्न खालका चाहिँ उद्योग धन्दाहरू साना खालका चाहिँ मजुरा साना उद्योगहरू सञ्चालन गरौँ भने पनि विद्युतको अभाव सबैले दुःख खाएका छ भनौँ। एउटा लाइट नभएर हामीले लगभग तपाईँको आज यो सोलरबाट पनि हामीले अलिकति बत्ती जलाउने काम गरिरहेछौँ। सरकारी तथ्याङ्क अनुसार कर्णालीको 33% जनसङ्ख्या विद्युतको पहुँचमा छन्। यो पनि अधिकांश नागरिकले सौर्य ऊर्जा उपभोग गर्छन् भने न्यून क्षमताका स्थानीय लघु जलविद्युत आयोजना र उच्च हिमाली क्षेत्रका केही स्थानमा वायु ऊर्जा समेत प्रयोगमा छन्। कर्णालीमा वैकल्पिक ऊर्जाको योगदान झण्डै 39% को हाराहारीमा छ। विज्ञका अनुसार 18,000 मेगावाट जलविद्युत उत्पादनको सम्भावना रहेको कर्णालीमा सङ्घीय, प्रदेश र स्थानीय तहले कर्णाली उज्यालो बनाउन भन्दै हरेक वर्ष केही न केही नीति र बजेटमा समेटेका हुन्छन्, तर कार्यान्वयनमा चासो नदिँदा कर्णालीवासीले सधैँ अँध्यारोमा बस्नुपर्ने बाध्यता हटेको छैन। नेपाल विद्युत प्राधिकरण सङ्घ सरकारको अन्तर्गत पर्यो, त्यसले नै हेर्नुपर्छ, आफ्नो ठाउँमा छ। तर प्रदेशभित्रको चासोको विषय भएको हुनाले प्रदेश यो जलस्रोत तथा ऊर्जा मन्त्रालयले पनि कर्णाली प्रदेशले हामीले तपाईँलाई के सहयोग गर्नुपर्छ ताकि राष्ट्रिय प्रसारणलाई छिटोभन्दा छिटो कर्णाली प्रदेशका अन्य जिल्लामा पनि त्यो पुगोस् भन्ने हिसाबले हामी सरकारको तर्फबाट हामी पनि लागिरहेका छौँ। 3 तहका सरकारले घोषणा गरे अनुसार जलविद्युत उत्पादन र विद्युत विस्तार गर्न सके पुस्तेनी, टुकी र दियालोको भरमा गुज्रिएको कर्णालीवासीको दैनिकी र जीवनशैलीमै परिवर्तन आउने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषि अनुदान प्रभावकारी बनाउन के गर्नु पर्ला? ए, किसान चिनेर मात्र दिने, बी, प्रक्रियागत झन्झट हटाउने र सी, कर्मचारीमाथि निगरानी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, किसान चिनेर मात्र दिनेमा 47%, बी, प्रक्रियागत झन्झट हटाउनेमा 21% र सी, कर्मचारीमाथि निगरानीमा 32%। अब जनमतमा आजको प्रश्न। जनमत आज हाम्रो प्रश्न छ, बढ्दो महामारीकै बीच लामो दूरीका गाडी चलाउन दिने निर्णयलाई के भन्नुहुन्छ? ए, बाध्यताको कदम, बी, जोखिमलाई बढावा र सी, सावधानीमा जोड देऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले विराटनगरमा सोधेका छौँ, स्वास्थ्य बिमा कार्यक्रम किन प्रभावकारी हुन नसकेको होला? जनताको आवाज। हस्पिटल आयो भने एउटा सधैँ मान्छे पनि बिमारी परेर जाने अवस्था छ। यति भिड छ, मान्छे 8 बजे आयो भनेदेखि 12 बजेसम्म लाइन लाग्नुपर्ने, 1 बजेसम्म लाइन लाग्नुपर्ने, त्यतिखेर लाइन लाग्दा लाग्दा डाक्टर हिँडिसक्ने। यति समस्या भएको कारणले नै अब त मान्छेले यो बिमाको नाम लिन छोडिसके जस्तो लाग्छ मलाई। एउटा बिरामीलाई जाँच गर्नलाई मात्र 3 दिनको टाइम लाग्ने भयो क्या यसमा। त्यस कारणले गर्दा बाहिरबाट आउने मान्छेले चाहिँ अब यहाँ आएर उपचार लिन्छु भन्नु अलि गाह्रो अप्ठ्यारै जस्तो बुझिया छ। बिमा बापत मैले पाउनुपर्ने सुविधा के हो जनतालाई थाहा छैन, हेल्पडेस्क छैन। बिमा गर्यो उसले कागज गोजी भयो, अवर परेर आउँदा यहाँ स्वास्थ्य उपचार पाउँदैन, ऊ त बिमाको उलिएर लडिराखेको हुन्छ। कसैको दर्ता गरिदिन्छ, कसैको बिमा लिन्छ, त्यतिकै कार्ड दिएर पठाइदिन्छ। फेरि यहाँ आएर दबाईकोमा छाप लाउन जाँदाखेरि फेरि यहाँ दर्ता भएको छैन भनेर लाइनमा लाग्नु फेरि त्यहाँ भित्र गइसकेपछि फेरि पठाएर उतै पठाइदिन्छ। पहिलो कुरा पालो पाउन गाह्रो छ। बिहान आएको मान्छे बेलुका मात्रै त्यो औषधि लिन पाउँछ।
अनि त्यो औषधि लिएर पनि यो चाहिँ यहाँ छैन, अन्तपट्टि जानुहोस् यहाँ चाहिँ छैन भनेर धेरै उत्तरहरू पाउँछौँ। डाक्टरको टाइम बढाउनुको साथै हरेक पूर्जा काट्ने जनशक्ति बढाउनु पर्यो। यहाँ दबाई वितरण गर्ने ठाउँमा एकजनाले मात्रै भएन, त्यो पनि काउन्टर बढाउनु पर्यो, दबाई वितरण गर्ने जनशक्ति बढाउनु पर्यो। होइन भने यो सम्पूर्ण रूपमा बिमाको कार्यक्रम क्लोज गर्नु पर्यो। हामी जनतालाई दुःख दिने कार्य यसरी बारम्बार गर्न पाइँदैन। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। टोकियो ओलम्पिक अन्तर्गत जुडोतर्फ नेपालकी सोनिया भट्टले पहिलो चरणमा रसियाकी डोल्गोभा इरिनासँग खेल्ने भएकी छिन्। 48 केजी तौल समूहमा सोनियाको भेट भोलि इरिनासँग हुनेछ। इरिना विश्व वरियतामा 9औं र यस प्रतियोगितामा 8औं वरियताकी खेलाडी हुन्। इरिनाले यसै मे महिनामा भएको कजान ग्रान्ड स्ल्याममा रजत पदक जितेकी थिइन्। नेपालकी सोनिया भट्ट भने विश्व वरियतामा 127औं स्थानमा छन्। उनी वाइल्ड कार्ड मार्फत ओलम्पिकमा छनौट भएकी हुन्। सोनियाले नेपालमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुदमा काँस्य पदक जितेकी थिइन्। उनले जुनियर विश्व च्याम्पियनसिपमा पनि सहभागिता जनाइसकेकी छन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।